अहिले हामी बेलायतको लन्डन लन्डनको पनि लन्डन आईबाट यो लन्डन आईमा चाहिँ हामी यात्रा गर्दैछौँ माथि लास्ट मिनट फ्रम लन्डन आई यही एउटा हामी अहिले क्याबिनबाट माथि जाँदैछौँ र लन्डनको यो लन्डन आईबाटदेखि नै लन्डन चाहिँ तपाईँहरूलाई पनि हामी देखाउँदैछौँ अहिले हाम्रो यो टुर सुरु भएको छ अनि यस्तै क्याबिनबाट हामी बसेको क्याबिन पनि त्यस्तै छ मसँग छ मेरो श्रीमती तीर्थ अनि हाम्रो लन्डन आईबाट लन्डन हेर्ने काम हामी सुरुवात गर्दैछौँ स्लोली मुभ हुँदो रहेछ यो स्लोली मुभ भइसकेपछि माथि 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 गएर धेरै माथिबाट लन्डन हेर्ने सहर हेर्ने यो व्यवस्था तलपट्टि रिभर रिभरमा बोटहरू देखिरहनु भएको छ ठुला ठुला बोटहरू साना कायकहरू पनि वर्षायाम भएर होला नदी अलिकति धमिलो देखेँ मैले पारिपट्टि लन्डनको पुरानो सहर अनि उतापट्टि बाटो ट्रेन आइरहेको छ अहिले यो नदीको माथिपट्टि हामी चढिरहेको क्याबिन यसरी यसरी माथि माथि गइरहेछ यो 35 मिनट जतिको यो यात्रामा हामीले माथिको एङ्गलबाट लन्डन हेर्नेछौँ हामी जहाँ जान्छौँ हामी मात्रै भ्रमण गर्दैनौँ तपाईँहरूलाई पनि क्लिप देखाउने गर्छौँ त्यस्तै एउटा क्लिप लन्डन आएबाट तपाईँहरूको लागि पनि है तीर्थ कस्तो लागिरहेको छ लन्डन July 13, 2022 हामी अहिले लन्डनमा छौँ बेलायतको लन्डन लन्डनको पनि लन्डन आईबाट लन्डनलाई हेर्दैछौँ हामी चढिरहेको यो लन्डन आईको यो क्याबिन अहिले माथि माथि चढ्दै गइरहेको छ भने सहर नजिक नजिक देख्दै गएको छ अझै हामी माथि जाँदैछौँ Yeah, I'm here.
London Eye. बेलायतको लन्डन लन्डनको पनि लन्डन आईबाट लन्डन हामी अहिले लन्डन आईको भागमा आइपुगेका छौँ हाम्रो क्याबिन चलिरहेको छ र हामी तल देखाउँदैछौँ Yeah.
हामी यस्तै एउटा क्याबिनमा छौँ, हामीभन्दा मुनि आएको र यो लन्डन आएमा चाहिँ यसरी नै हुँदै माथि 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 हुँदै अहिले हामी टपमा आइपुगेका छौँ। हाम्रोभन्दा अगाडि कस्तो लागिरहेछ लन्डन, हामी आफू मात्रै हेर्दैनौँ तपाईँहरूलाई पनि देखाउँछौँ। र यो लन्डनको लन्डन आईबाट देखिएको लन्डन का साथ साथ है लंदन बाबा विदा दिवस। नमस्कार।